नेतृत्वले जे निर्णय गर्दै गएको छ हामी बाध्य छौँ, हामी विवश छौँ। यो रहरको विषय होइन। 6 महिनाभित्र गर्नुपर्ने काम नगर्नुहोस्, त्यो गरिएको छ। संविधान बनेपछि त केपी ओली पनि प्रधानमन्त्री हुनुभएको थियो नि, तर केपी ओलीले चुनाव गराउन सक्नु भएन। अर्को पक्षलाई चाहिँ आइसोलेट गर्ने, निषेध गर्ने यो राजनीतिले पनि हामी ठिक ठाउँमा पुग्छौँ। यो त परिवार हो नि। अहिलेका नेताहरूलाई हाम्रो आग्रह के छ भने तपाईहरु सहमतिमा जो सक्नुहुन्छ चाहिँ सभापति हुनुहोस्, नसकेका नेताहरू चाहिँ के गर्नुहोस् भनेदेखि अब रिटायरको बाटोमा जानुहोस्। जुन महाधिवेशनका प्रतिनिधिले उहाँलाई सभापति बनाए त्यही महाधिवेशनका प्रतिनिधिले केन्द्रीय सदस्य बनाएका हौँ हामी पनि। हामीहरूमाथि थिचोमिचो गरेर अनि 14औं महाधिवेशन चाहिँ भव्यतापूर्वक सफल हुन्छ, सफल पार्छौँ भन्ने कुरा यो पनि सोच्न हुने कुरा हो। हामीभन्दा पनि अझ नयाँ पुस्ताका मान्छे आउनुपर्छ। हामी सबै पनि भूतपूर्व युवा भइसकेका छौँ। महाधिवेशन त आयोजना राम्ररी नै गर्नु पर्यो। महाधिवेशनका नाममा महाधिवेशन गरेर त भएन नि। महाधिवेशन त विधान अनुसार गर्नु पर्यो, वास्तविक महाधिवेशन गर्नु पर्यो। 3 तहको निर्वाचन सम्पन्न गर्नुभयो, सारा मुलुकलाई एक ठाउँमा एकाकार गर्नुभयो। त्यही खालको क्षमता अहिले देखाउनुहोस्। केन्द्रीय कार्य समितिमा तपाईहरु बस्नु भएको छ, केन्द्रको नेता हुनु भएको छ। तपाईहरुले पार्टीलाई दुर्घटनामा पुर्याउने हो भने तपाईहरुमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। सभापतिहरु काठमाडौँमा आउनुभएको महिनौ भइसक्यो त्यो क्रियाशील सदस्यताका फारम लिनलाई। उहाँहरूलाई ती फारमहरु दिएको छैन। कांग्रेस बनायो भने हाम्रो जिम्मामा नआएर कसको जिम्मामा जान्छ? यो त कांग्रेस बन्नु पर्यो नि। महाधिवेशन राम्रो गरी सम्पन्न गर्नुभयो। यो कार्यकालमा के काम भए, कमजोरी भए, के भएनन् भन्ने कुराको पनि मान्छेले बिर्सिन्छ। मलाई धन्यवाद दिन्छ। हाम्रो यो कमिटीलाई केन्द्रीय कार्य समिति अथवा तलका समितिहरु जसका हामीले म्याद थपेका छौं, यिनलाई काम चलाउ समिति भने पनि हुन्छ। बद्रीजी, तपाईलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। नेपाली कांग्रेस भित्र 14औं महाधिवेशनको सरगर्मी बढ्यो भन्ने कुरा त सञ्चार माध्यममा तपाईहरुका अभिव्यक्तिले त्यो कुरा थाहा भइहाल्छ। तर कांग्रेस गएको 74 को चुनावमा शर्मनाक पराजय भोगेर सुध्रिन्छ कि भनेर आशा गरेका मान्छेहरूलाई आज कांग्रेस भित्रको झगडा, कांग्रेस भित्रको किचलो, आन्तरिक झगडाले गर्दा निकै नरमाइलो लागिरहेछ। किन कांग्रेस भित्र यो किचलो, यो झगडा यति बेला यसरी उठ्या छ, जो परालको आगो जस्तो दन्किया छ? यो किन भइरहेछ भन्ने जनताको प्रश्न छ। के भन्नुहुन्छ यसमा? एकदम ठिक बिन्दुबाट सुरुवात गर्नुभयो। 74 सालपछि हामीले दुईटा बाटो लिनु पर्थ्यो। हामीले सुरुदेखि नै यो कुराको चाहिँ एडभोकेसी गर्यौं। पार्टी भित्र पनि गर्यौं, बाहिरी फोरमहरु यस्तै सञ्चार माध्यमहरुमा पनि हामीले गर्यौं, साथीहरुका बीचमा पनि गएर गर्यौं, प्रशिक्षणहरुमा पनि गर्यौं, भेलाहरुमा पनि गर्यौं। पार्टीले दुईटा बाटो लिनुपर्छ। एउटा आन्तरिक रूपमा सुदृढ हुने बाटो लिनुपर्छ, किनभने 74 सालको निर्वाचनको पराजयपछि हामीले त्यसलाई एउटा शिक्षाको रूपमा लिएर पार्टीलाई आन्तरिक रूपमा सुदृढ बनाउनुपर्छ, बलियो बनाउनुपर्छ। जब पार्टी आन्तरिक रूपमा सुदृढ हुन्छ, बलियो हुन्छ, त्यसका बाहिरी प्रभावहरू पनि स्वाभाविक रूपमा बढ्छन्। यो दुईटा बाटोबाट हामी जानुपर्छ भनेर भन्यौं। तर पार्टीले जुन किसिमले जुन समयमा समयको ठूलो महत्त्व हुन्छ, समय धेरै बलवान हुन्छ, हामीले जुन स्टेप लिएर अगाडि बढ्नु पर्थ्यो ढिला गर्यौं। सुरुमा केन्द्रीय समितिको बैठक बोलाउनुहोस् भन्यौं, केन्द्रीय समितिको बैठक बोलाउन ढिला भयो। त्यसपछि जिल्ला सभापतिहरूले हामीहरूको भेला बोलाउनुहोस् भन्नुभयो, उहाँहरूले माग राख्नुभयो, त्यसलाई हामीले पनि सपोर्ट गर्यौं, त्यो बोलाउनै ढिला भयो। त्यसपछि महासमितिको बैठक बस्न ढिला भयो। त्यसपछि महासमितिको बैठकबाट पारित भएको हाम्रो विधानलाई केन्द्रीय समितिबाट अन्तिम रूप दिन ढिला भयो। यो सबै ढिला सुस्ती हुँदै आयो र हामी अहिले वास्तवमा 4 वर्षमा यदि हामीले हाम्रो विधान अनुसार अधिवेशन गर्ने बाटो रोजिदिएको भए, प्रारम्भमा कुरा उठेको हो, सभापतिको राजीनामाको कुरा पनि उठ्यो, विशेष महाधिवेशनको कुरा पनि उठ्यो, अर्ली महाधिवेशनको कुरा पनि उठ्यो। पछि हामीले यो ठिक समयमा महाधिवेशन गरौँ, हाम्रो 4 वर्षभित्र महाधिवेशन सम्पन्न गरौँ भन्ने कुरा पनि उठायौँ। तर त्यसमा ढिला सुस्ती भएको कारणले फागुन अगाडि नै हामीले अधिवेशन हाम्रो 4 वर्षभित्र सम्पन्न गरेको भएदेखि हामीले यो कोरोनाको चाहिँ यो कहर पनि महाधिवेशनको पूर्व सन्ध्यामा भोग्नु पर्दैन थियो। यो समस्या पनि अलि पछि मात्रै समस्याका रूपमा देखियो, यो विकराल रूप लियो, यसले देख्नु पर्दैन थियो। र हामीले अनि आगामी दिनका निर्वाचनहरू पनि पार्टीको निर्वाचन र आगामी स्थानीय चुनाव, प्रदेशको चुनाव र प्रतिनिधि सभाको चुनावका बीचमा ठूलो ग्याप हुन्थ्यो। त्यो ग्यापले पार्टीलाई ती चुनावहरूमा तयार गर्न पनि हामीलाई समय प्राप्त हुन्थ्यो। त्यसैले हामीले चाहिँ ठिक बाटो रोजेनौं। विशेष गरी यसमा के हो भनेदेखि नेतृत्वले जुन तदारुकता र जुन अग्रसरता देखाउनु पर्थ्यो, ढिला सुस्ती गर्ने कुरामा चाहिँ मेरो सफलता हो कि भन्ने जस्तो त्यो मनोविज्ञानबाट
गाइडेड हुनुभयो जस्तो लाग्छ यो कुराले समस्या खडा गरे। ठिक छ, नेतृत्वले समयमा काम गर्न सकेन, नेतृत्वको कारणले यो भयो भन्ने तपाईँको तर्क छ। हजुर। तर 74 सालमा तपाईँहरू चुनाव लड्दै गर्दा तपाईँलाई थाहा थियो दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेका छन्, हामी चुनाव हार्दैछौँ भन्ने काङ्ग्रेसलाई पक्कै पनि पहिले नै थाहा थियो। जे थाहा थियो त्यही नतिजा आयो, त्यसमा तपाईँहरूले दायाँ बायाँ सोध्ने भन्ने कुरा पनि छैन। तर केही कमी कमजोरी थिए, त्यो कुरा यत्रो मतान्तरले यति पछाडि परेर हार्छौँ भन्ने चाहिँ थिएन। हार्छौँ भन्ने चाहिँ तर हाम्रो निर्वाचन जित्ने जुन हाम्रो सजिलो बाटो थियो त्यसमाथि ठुलो चुनौती चाहिँ दुईटा दल एक ठाउँमा हुनासाथ यसै थोपरिएकै थियो, त्यो थाहा थियो। तर 25 सिटमा झरेला भन्ने चाहिँ तपाईँहरूलाई आकलन थिएन। अब मैले जान्न खोजेँ त्यो बेला पनि त्योभन्दा अगाडि तपाईँहरूकै सरकार थियो, तपाईँकै सरकारको नेतृत्वमा चुनाव भएको थियो। तर आइजिबी प्रकरण भए, राजदूत प्रकरण भए, चितवनमा कम्युनिस्टले भोट हाल्न लगाइयो, अहिले तपाईँको महामन्त्रीले आएर स्वीकारिरहनु भएको छ त्यो कुरा। त्यो गरेका गल्तीका कारण पनि तपाईँहरूको चुनावमा भोट घटाएको थियो भन्ने अहिले त्यो प्रक्षेपण पनि छ, आकलन पनि छ। त्यति हुँदाहुँदै तपाईँहरूको आन्तरिक किचलोले, आन्तरिक घर झगडा त्यति बेला पनि थियो काङ्ग्रेसमा। त्यो स्थिति काङ्ग्रेसले बेहोरेपछि अब चुनाव आउनु जम्मा 2 वर्ष छ। अबको चुनाव आउने बेलामा पनि एकले अर्कालाई हिलो छ्यापेर आरोप प्रत्यारोप गरेर तपाईँहरू आन्तरिक लडाइँमा लाग्ने हो कि कम्युनिस्टको स्वेच्छाचारी शासन, केपी ओलीको शासन, जनता आजित छन्, यति बेला कम्युनिस्ट विरुद्ध लड्ने हो कि शेरबहादुर विरुद्ध लड्ने हो? हजुर, अब यसमा के हो भनेदेखि हामीले सभापतिका विरुद्धमा, शेरबहादुर देउवाका विरुद्धमा लडाइँ लड्न खोजे होइन। हामीले सभापतिलाई तपाईँ अभिभावक हुनुहोस्, हामी सबैको साझा एउटा छारी बन्नुहोस्, तपाईँको छत्र छायामा चाहिँ यो पार्टीलाई अझ अगाडि लैजाउँ। अझ अहिले नै भन्ने हो भने त अब सभापतिले विगतमा गर्नुभएका कमी कमजोरी यी सबै समीक्षाहरू एउटा मात्रै काम उहाँले राम्रोसँग सम्पन्न गर्यो भने मेटिन्छ जस्तो लाग्छ मलाई। त्यो काम के हो भनेदेखि महाधिवेशन उहाँले राम्रो गरी सम्पन्न गर्ने। अब यतिखेर चाहिँ अरू विषयमा विषयान्तर हुने होइन। महाधिवेशन राम्रो गरी सम्पन्न गर्नुभयो, यो कार्यकालमा के काम भए, कमजोरी भए, के भएनन् भन्ने कुराको पनि मान्छेले बिर्सिन्छ, उहाँलाई धन्यवाद दिन्छ। किन धन्यवाद दिन्छ भने महाधिवेशन कम्तीमा सम्पन्न गर्नुभयो र महाधिवेशनले पार्टीलाई ऊर्जा पनि दिन्छ, कार्यकर्तालाई एउटा उत्साह पनि सिर्जना हुन्छ। र उहाँले एउटा अभिभावकको रूपमा, आफै एउटा पक्ष र विपक्षीको रूपमा होइन कि आफै वादी र प्रतिवादीको रूपमा होइन, सभापति यी वादी प्रतिवादी पक्ष विपक्षीभन्दा माथि उठेर मेरो ड्युटी चाहिँ महाधिवेशन सम्पन्न गर्नु हो भन्नेतिर जानुभयो। यो त कसरी सम्भव होला र? हिजोको नजिर हेरौँ न, सुशील कोइराला सभापति हुँदा शेरबहादुर देउवाहरूले विभागबाट राजीनामा दिनुभएकै हो, शेरबहादुर देउवाहरूले अनसन बस्छौँ भन्नुभएकै हो, शेरबहादुर देउवाले केन्द्रीय सदस्यबाट राजीनामा दिनुभएकै हो। अब आज तपाईँहरू फेरि त्यही ठाउँमा आउनु भएको छ र आफूहरू फेरि रोदन गर्दै हुनुहुन्छ भने काङ्ग्रेसको नजिर त यही छ त बद्रीजी। यसमा मलाई के लाग्छ भनेदेखि हिजोका नकारात्मक नजिरलाई हामीले तिनलाई चाहिँ निरन्तरता दिनु हुँदैन। परिवर्तन भनेकै त्यही हो। गिरिजाप्रसाद कोइराला सभापति भएको भन्दा सुशील कोइराला सभापति हुँदा केही परिवर्तन हामीले प्राप्त गरौँ। हिजो सुशील कोइराला हुनुभएको बेला भन्दा सभापति शेरबहादुर हुनुभएको बेला प्राप्त गरौँ। परिवर्तन भने के त? सुधार भने के? अथवा पुस्तान्तरण भनेर भन्छौँ नि हामी। गिरिजाप्रसाद कोइरालाको पुस्ताबाट शेरबहादुर देउवाको पुस्तामा आउँदा यदि परिवर्तन र सुधार नहुने हो भने अनि पुस्तान्तरणको अर्थ, हस्तान्तरणको अर्थ त्यो पनि कुनै चाहिँ त्यसमा सार्थकता देखिएन नि। त्यसैले अझ हिजोकै कुरा गर्ने हो, तुलनै गर्ने हो भने त्यो बेलाको सभापतिले एउटा उच्च स्तरको समझदारी बनाउनु भयो। तपाईँलाई म सम्झना गराउँ, जुन इस्युमा चाहिँ तत्कालीन वरिष्ठ नेता अहिलेको सभापति शेरबहादुर देउवाले राजीनामा दिनुभएको थियो, भातृ संस्था 3टा विघटन भएको थिए। 3वटा भातृ संस्था विघटन भएकोमा सुशील कोइरालाले नेविसँग एउटाको नेतृत्व चाहिँ आफ्नो पक्षलाई राख्नुभयो अध्यक्ष। महिला सङ्घ र तरुण दलको नेतृत्व चाहिँ शेरबहादुर दाइले, त्यो बेला वरिष्ठ नेता शेरबहादुर देउवाले भन्नुभएको व्यक्तिहरूलाई चाहिँ नेतृत्वमा उहाँले ल्याउनुभयो। 3टा सङ्गठन विघटन भएकोमा 2टा चाहिँ उहाँले त्यसरी चाहिँ उहाँको पक्षमा जो हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ बनाउनु भयो। र यो विभागको अहिलेको जस्तो यो चाहिँ कार्यकाल समाप्त भएपछि विभाग बनाएको होइन। विभागका प्रमुखहरू त निकै चाँडै बनाउनु भएको थियो। विभाग विस्तार गर्न केही ढिलो भएको थियो। विभाग विस्तार गर्दा मलाई लाग्छ 3 वर्ष पौने 3 वर्षको कार्यकाल हाम्रो गइसकेको थियो। तर विभागीय प्रमुखहरूलाई अधिकार भएन अनि राजीनामा दिनुभयो भनेर
उहाँहरूले भन्नुभएको थियो नि त। त्योभन्दा पहिले उहाँहरूले राजीनामा गर्नुभयो। त्यो पक्ष जो शेरबहादुर दाइसँग निकट केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो उहाँहरूले राजीनामा गर्नुभयो। पछि विभाग विस्तार भएको कुरामा पनि उहाँको कम्प्लेन आइसकेपछि, उहाँको असन्तुष्टि आइसकेपछि, उहाँले असहमति देखाएपछि ती विभागहरू सबैलाई चाहिँ विड्र जस्तो गरियो, निस्तेज जस्तो पारियो। त्यसैले त्यो बेला सभापतिले एउटा उच्च स्तरको समझदारी र अर्को पक्ष असहमत हुनासाथै उसलाई सँगै नलिकनै पार्टी अगाडि बढ्न सक्दैन भन्ने त्यो समझदारी देखाउनु। त्यसैको प्रतिफल मलाई के लाग्छ भने सुशील कोइरालाले गर्नुभएको कामहरूको त्यसैको प्रतिफल नै संसदमा, संविधान सभामा हामीले संविधान बनाउने योग्यता पनि त्यो उहाँको उदारताकै परिणाम हो भन्ने लाग्छ। र यो सुशील कोइरालाकै नेतृत्वमा अधिवेशनभन्दा उहाँ चाहिँ करिब 1 महिना चाहिँ दिवंगत हुनुभयो। 1 महिना अगाडि, करिब 1 महिना अगाडि दिवंगत हुनुभयो। जिल्ला अधिवेशनहरू चलिरहेका थिए। जिल्ला अधिवेशनकै राति, देशभरि जिल्ला अधिवेशन उद्घाटन हुँदाको राति उहाँ बित्नुभयो। तर त्यसबाट चाहिँ भएको महाधिवेशनबाट शेरबहादुर देउवा निर्वाचित हुनुभयो नि त। त्यसलाई सुशील कोइरालाको कमजोरी मान्ने कि हामीले सुशील कोइरालाको उदारता मान्ने? सुशील कोइरालालाई अरू पार्टीभित्रको अर्को पक्षलाई सम्पूर्ण हिसाबले तिरस्कृत गरेको, उसलाई चाहिँ स्पेसै नदिएको मान्ने कि पार्टीभित्र अर्को पक्षलाई स्पेस दिएको, ठाउँ दिएको र सबैलाई समेटेर लिएको मान्ने? शेरबहादुर देउवाको जित भनेको त शेरबहादुर देउवा सुशील कोइराला भन्दा इतर पक्षको भनेर चिनिन्थ्यो। उहाँले चाहिँ शानदार चाहिँ निर्वाचन जित्नुभयो सभापतिमा भनेपछि त्यो बेलाको जतिको पनि उदारता, त्यो बेलाको जतिको पनि सहिष्णुता, त्यो बेला जतिको पनि चाहिँ सबैलाई मिलाएर लैजान्छु भन्ने भावना भएन भने हिजो 12औं अधिवेशनमा निर्वाचित भएको सुशील कोइराला भन्दा 13औं अधिवेशनमा निर्वाचित भएको शेरबहादुर देउवा चाहिँ यदि परिष्कृत देखिनु भएन, यदि एडभान्स देखिनु भएन, यदि सुधारिएको देखिनु भएन भने अनि हामीले विकासको, प्रगतिको, उन्नतिको, अग्रगमनको कसरी परिकल्पना गर्ने? अब ठिक छ। त्यसैले यो बिन्दुमा हामीले के हो भने उहाँलाई सम्झाउन खोजेको, उहाँलाई कुनै अपमान गर्न खोजेको तर नि तपाईले यति बेला शेरबहादुर देउवाको कार्यशैली अथवा शेरबहादुर देउवाले पछिल्लो समयमा गठन गर्नुभएको विभागको विषयलाई लिएर आपत्ति जनाउनु भएको छ। हजुर, हिजो मात्रै तपाईहरुको समूहको जुम मिटिङ सम्पन्न भयो। हजुर, तपाईले केही आन्दोलन भनौँ न, त्यहाँ केही शेरबहादुर देउवालाई प्रेसर दिने, त्यस्तो चाप उत्पन्न गर्ने खालका कार्यक्रमहरू तपाईहरुले घोषणा गर्नुभएको छ। हजुर, त्यो गर्नुपर्ने किन जरुरी भयो? के आखिर शेरबहादुर देउवाले गरिदिनु पर्थ्यो कि विभाग गठन नगरिदिनु पर्ने, अथवा पार्टीमा नयाँ मान्छेलाई प्रवेश नगराउनु पर्ने, अथवा भातृ सङ्गठनको म्याद नथप्नु पर्ने, अनि शेरबहादुर देउवा हात बाँधेर बस्नुपर्ने हो र एउटा इलेक्टेड सभापति तपाईले भन्न खोजे, उहाँहरूले प्रेसर दिन खोजेको कुरा चाहिँ के? हाम्रो कुरा के हो भने हामीले 75 सालमा महासमितिबाट विधान बनायौँ। विधान बनाएपछि विधानका कतिपय विधि व्यवस्थाहरू परिवर्तन गऱ्यौँ हामीले, अहिलेको समयअनुसार परिवर्तन गऱ्यौँ र त्यो विधान अनुसारै पहिलेको विधानले त हामी केन्द्रीय कार्य समितिमा निर्वाचित भएको विधानले त यस्ता निकायहरू 2 महिनाभित्र बनाउन भन्थ्यो। मलाई लाग्छ त्यो 2 महिनाभित्र यी सबै निकाय बनाइसक्ने भन्ने कुरो अव्यवहारिकै पनि थियो एक प्रकारले। 12औं अधिवेशनका बेलाको विधानमा पनि त्यही थियो, 13औं अधिवेशनका बेलाको विधान पनि त्यही थियो। त्यो अलि अव्यवहारिक थियो। 2 महिनाभित्र हाम्रो संस्कार यही हो, हाम्रो संस्कृति यही हो, सबै काम भ्याउन सम्भव हुँदैन थियो। अहिले यो 75 सालको विधानले 6 महिना भनेर व्यवस्था गर्यो। यदि त्यही बेला विधान बनाउने बेला उहाँकै सभापतित्वमा, उहाँकै अध्यक्षतामा महासमितिको बैठक भएको हो नि, यदि सम्भव थिएन भने 6 महिनाभित्र निकायहरू बनाइसक्नुपर्ने प्रबन्ध यदि सम्भव थिएन, व्यवहारिक थिएन, अब बनाएरै छोड्नु थियो भनेदेखि जसरी चाहिँ अरू हामीले सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत हामीले प्रतिनिधि सभालाई 240बाट 165मा झार्यौँ। यो बिचमा चाहिँ प्रदेश सभा निर्वाचन क्षेत्रहरू 330 नयाँ बने, त्यो अनुसारको समायोजन गर्न हामीले सङ्क्रमणकालीन व्यवस्था विधानमै राख्यौँ। यो विभाग गठनको व्यवस्था पनि सङ्क्रमणकालीन व्यवस्थामा राख्न सकिन्थ्यो। आफ्नो वैधानिक अप्ठ्यारोलाई उहाँले महसुस गरेको भएदेखि अब विभाग सिभाग बन्नेतिर जाँदैन, अब पार्टी महाधिवेशनतिर जान्छ भन्ने हिसाबले चाहिँ गरिएन। कतिसम्म गरियो भन्नुहुन्छ भने 12औं अधिवेशन ताका बनेको विधानमा 42वटा विभाग थियो पार्टीको। त्यो बेला महासमितिको बैठकमा गम्भीरतापूर्वक छलफल गरियो। यी 42वटा विभाग धेरै भए। एकातिर केन्द्रीय कार्य समिति चाहिँ 85बाट हामीले 167 पुर्यायौँ यो नयाँ विधानमा। तर विभाग के गर्यौँ भनेदेखि 42बाट झारेर हामीले 28मा ल्यायौँ भनेको घटायौँ, अनि विभाग पनि घटेका थिए। तर अहिले अब यो चाहिँ फागुनमा हामीले थपेको कार्यकाल भनेको यसको हाम्रो वैधानिक हैसियत के हो भने हाम्रो यो कमिटीलाई केन्द्रीय कार्य समिति अथवा तलका समितिहरू जसका हामीले म्याद थपेका छौँ, यिनलाई काम चलाउ समिति भने पनि हुन्छ।
यिनलाई अधिवेशनका लागि तयारी समिति भने पनि हुन्छ। यिनले नियमित काम गर्ने अब चाहिँ वैधानिक नैतिक र राजनीतिक अधिकार राख्दैनन्। त्यसैले यता यो विभाग गठनतिर जानु भनेको के हो भने मूल काम छोडेर, हाम्रो अहिलेको मूल काम के हो भने अधिवेशन हो। हाम्रो अहिलेको गर्नै पर्ने संवैधानिक वैधानिक हिसाबले बाध्यात्मक काम भनेको के हो भने अधिवेशन हो। मूल काम छोडेर सहायक कामतिर, मूल काम छोडेर वैकल्पिक कामतिर, अतिरिक्त कामतिर, वैधानिक काम छोडेर अवैधानिक कामतिर, वैधानिक अधिवेशन सम्पन्न गर्नु चाहिँ हाम्रो वैधानिक काम हो, वैधानिक बाध्यता हो, वैधानिक ड्युटी हो। विभाग गठन यतिखेर चाहिँ 6 महिनाभित्र गरिसक्नुपर्ने विभाग यतिखेर गठन गर्नु भनेको यो अतिरिक्त काम हो, यो अवैधानिक काम हो। त्यो किन गर्ने त भन्दा यतिखेर के गर्छ विभागहरूले, के काम गर्छ? के कामै गर्न सक्दैन। यो कोरोनाका कारणले पनि हामीलाई समस्या के भइरहेको छ भने अधिवेशनका लागि तल क्रियाशील सदस्यता नवीकरण वितरणदेखि लिएका प्रक्रियाहरू यिनलाई सम्पादन गर्न त गाह्रो भइरहेछ। हामी सबैले बडो एकताका साथ, विश्वासका साथ, सृजनशीलताका साथ अधिवेशन कसरी सम्पन्न गर्ने भन्नेमा हामी सबैमाथि एउटा कार्यबोझ, कार्यभार छ। हामीमाथि त्यो चाहिँ भूमिका, कर्तव्य हामीमाथि थोपरिएको छ। अनि यो बिचमा चाहिँ 28 वटा विभागलाई 47 वटा बनाइएको छ विभागहरू। त्यो मन्त्री पहिले चाहिँ मन्त्रीहरूको सङ्ख्या बढाए जस्तो बढाइएको, त्यो पनि शेरबहादुर देउवाले इतिहासै कायम गर्नु बढाएको जस्तो त्यसरी बढाइएको छ। र यो चाहिँ 6 महिनाभित्र गर्नुपर्ने काम नगर्नुहोस्, त्यो गरिएको छ। अब अधिवेशनको प्रक्रिया सुरु भइसक्यो, त्यो प्रक्रियाका बेला गरिएको छ। र अर्को पक्षलाई मुख्य कुरा के हो भने हाम्रो अहिलेको सभापति योभन्दा पहिलेको निर्वाचन सम्पन्न गरेर आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले त्यो निर्वाचन सम्पन्न गर्दाखेरि स्थानीय तहदेखि सबै 3 तहको निर्वाचन सम्पन्न गर्दाखेरि संविधानलाई अस्वीकार गरेको पक्षलाई समेत संविधान मान्न लगाएर त्यो निर्वाचनमा लिएर आउने भनेको त्यो सानो काम थिएन। वास्तवमा इतिहासको निकै ठुलो काम हो। त्यसको हामीले उच्च प्रशंसा गर्नुपर्छ। र हाम्रो पार्टी, हाम्रो तत्कालीन प्रधानमन्त्री सभापति शेरबहादुर देउवाले त्यसको जस व्यक्तिगत रूपमा र पार्टीले संस्थागत रूपमा लिनुपर्छ। त्यसको लागि के चाहियो भनेदेखि नेतृत्वको उदारता चाहियो, नेतृत्वको सहिष्णुता चाहियो। संविधान बनेपछि त केपी ओली पनि प्रधानमन्त्री हुनुभएको थियो नि, तर केपी ओलीले चुनाव गराउन सक्नु भएन। संविधानसँग असहमत पक्षलाई सहमत गराउन सक्नु भएन केपी ओली। तर जब हाम्रो पहल कदमीमा प्रचण्ड, हामी त्यो बेला मिलेर सुरुमा प्रचण्ड प्रधानमन्त्री, त्यसपछि हाम्रो सभापति प्रधानमन्त्री भएपछि संविधान नमान्नेलाई पनि मनाएर हामीले निर्वाचनमा ल्याएर आयौँ र यो संविधानको यो व्यापक मैले यो किन जोडेँ भनेदेखि, यो प्रसङ्ग किन जोडेँ भने राष्ट्रिय चुनावका लागि चाहिँ त्यत्रो उदारता देखाउने, एउटा डेमोक्रेटको हिसाबले सबैलाई समेटेर त्यस्तो चुनौतीका बेला चाहिँ राष्ट्रिय चुनाव सम्पन्न गर्ने, 3 तहको चुनाव सम्पन्न गर्ने संविधान अनुसार। अब यो पार्टीभित्रकोमा चाहिँ चुनावमा चाहिँ अर्को पक्षलाई थिचोमिचो गर्ने, अर्को पक्षलाई चाहिँ आइसोलेट गर्ने, निषेध गर्ने, यो राजनीतिले पनि हामी ठिक ठाउँमा पुग्छौँ। यो त परिवार हो नि। परिवारभित्र वरिष्ठ नेताको संवेदनशीलता पनि उहाँले बुझ्नुपर्छ, महामन्त्रीको संवेदनशीलता पनि बुझ्नुपर्छ, कोषाध्यक्षको संवेदनशीलता पनि बुझ्नुपर्छ। हामी पनि सभापति शेरबहादुर देउवाले निर्वाचन जित्दै गर्दा जुन महाधिवेशनका प्रतिनिधिले उहाँलाई सभापति बनाए, त्यही महाधिवेशनका प्रतिनिधिले केन्द्रीय सदस्य बनाएका हौँ हामी पनि। हामीहरूमाथि थिचोमिचो गरेर अनि 14औं महाधिवेशन चाहिँ भव्यतापूर्वक सफल हुन्छ, सफल पार्छौँ भन्ने कुरा यो पनि सोच्न हुने कुरा हो। तर मैले के भने, म यो तपाईँ मार्फत हेर्नुहुने दर्शक मार्फत, तपाईँको मिडिया मार्फत मेरो आग्रह के पनि हो भने जसरी सभापतिज्यूले हिजो 3 तहको निर्वाचन सम्पन्न गर्नुभयो, सारा मुलुकलाई एक ठाउँमा एकाकार गर्नुभयो, त्यही खालको क्षमता अहिले देखाउनुहोस्। हिजो भएका कमी कमजोरी कतिपय सन्दर्भमा चुनाव अघिका, चुनाव पछिका पार्टी सञ्चालनमा देखिएका कमी कमजोरी पनि सबै मेटिन्छ। हाम्रो सभापतिले राम्रो गरी चुनाव सम्पन्न गर्नुभयो, महाधिवेशन सम्पन्न गर्नुभयो भन्ने कुराको चाहिँ एउटा अक्षर स्वर्णाक्षरले लेखिन्छ। त्यो बाटोमा आउनुहोस् भन्ने कुरा मात्रै हो, हाम्रो कुनै अपमान पनि होइन। ठिक छ, तर कुरो कहाँनिर रह्यो भने जस्तो तपाईँहरूको महासमिति बैठक भयो नि, त्यति बेला विभागकै कुरा उठाएको थिए, विभाग कति बनाउने भन्ने कुरा उठाएको थिए। त्यो महासमिति बैठकमा त्यत्रो चाहिने महासमितिले गरेको निर्णय, हजुर रामचन्द्र पौडेल तपाईँहरूकै समूहको वरिष्ठ नेताले हाम्रो लप पर्यो, शेरबहादुर देउवा मेरो लप पर्यो भन्नुभएकै हो। हिजो फागुनमा विभाग गठन हुँदा तपाईँहरूले स्वीकार्दै आएकै हो, विरोध गरेर तपाईँहरूको सुनिएन। अनि अहिले आएर शेरबहादुर देउवाले विभागलाई पूर्णता दिँदा तपाईँहरूको टाउको किन दुख्ने भन्ने प्रश्न उठिरहेको छ क्या। यसमा म तपाईँलाई करेक्सन गर्छु, यो काम गर्दै नगरौँ भनेको हामीले। गर्दै आउनुभयो, पेलेरै आउनुभएको छ। यो नजाने गाउँको बाटो नसधौँ,
किन यतिखेर चाहिँ विभागले सङ्गठन विभागले के काम गर्छ जबकि तर हामीले किन रोक्न सक्नु भएन तपाईहरुले? हामीले सम्पूर्ण प्रयास गरेको, सम्पूर्ण ताकत लगाएको विभाग गठन उहाँले चाहिँ जबरजस्ती ढङ्गले विभाग गठन गर्नु। तर तपाईहरु डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ हैन? हामी त्यो बैठकमा अल्पमतले बहुमतको कुरा मान्ने कि नमान्ने? यतिसम्म कि उहाँहरूले त्यो विभागहरू गठन गर्नुभएको बैठकमा समेत हामीले त्यसलाई रोक्न नसकेपछि हामीले बैठकै बहिष्कार गरेको हौँ, बैठक छोडेका हौँ। बैठक छोडेपछि कम्तीमा सभापतिले हामीलाई मिलाउन खोज्नु होला, हाम्रा कुरा सुन्नु होला, यो गलत बाटो नजानु होला भन्ने हामीलाई थियो। तर उहाँले त के गरिदिनु भयो भने बैठक छोड्यो भनेपछि झन् एकलौटी ढङ्गले चाहिँ विभाग बनाउनु हो। त्यही त विभागका प्रमुखहरू अल्पमतको हिसाबले बहुमतले त पेलेको पेले छ त। हामीलाई व्यक्तिगत रूपमा पनि अनि हाम्रो नेताहरू जो समूह यसै देखिएकै छ, यो ओपन कुरा गर्न केही अप्ठ्यारो भएन। विभिन्न चाहिँ किसिमले चाहिँ हामीलाई पनि विभिन्न विभागको नेतृत्वमा बस्ने खालको चाहिँ उहाँहरूले भन्नुभयो हो। तर हामी यो गलत काम हामी गर्दैनौँ, यसमा समावेश हुँदैनौँ, यो नगर्नुहोस्। हामीलाई के थियो भनेदेखि विभागका प्रमुखहरू नै तोक्नुहुन्न, सम्भवतः हामी नगएपछि त्यो बैठकै बस्नुहुन्न, बैठक बसे पनि त्यो निर्णयमा पुग्नुहुन्न, निर्णयमा पुगेपछि पनि यो विस्तार गर्नुहुन्न भन्ने थियो। अब अहिले यतिखेर चाहिँ धमाधम विस्तार गर्ने कुराले चाहिँ यसले चाहिँ केवल केन्द्रीय समितिमा भएका रामचन्द्र पौडेल, शशाङ्क कोइराला उहाँहरूलाई मात्रै होइन, गाउँ गाउँमा जिल्ला जिल्लामा ठुलो प्रतिक्रिया छ। बनेका मान्छेहरूलाई पनि सन्तोष छैन, बनेका हाम्रै साथीहरू बन्नु भएको छ, सिनियर मान्छेहरू पनि बन्नु भएको छ। तर प्रमुखमा त नामै दिनु भएन नि त तपाईहरुले? होइन, हामीले नाम किन नदिएको भने हामीले यसको नीतिगतै हिसाबले विरोध गरेको हो। अब हाम्रो फागुनमा कार्यकाल हाम्रो पुग्यो, अब हामी युवाको कार्यकाल अवैधानिक भइसक्यो भन्ने हो तपाईहरुको? अवैधानिक भनेको छैन, प्रकाश मानले त भनिसक्नु होइन। कार्यकाल अवैधानिक होइन, थपिएको कार्यकाल भन्नुभयो। थपिएको कार्यकालमा नियमित काम गर्न जरुरी छैन। उहाँ काम चलाउ भइसक्नुभयो भनेर प्रकाश मानले भन्नुभयो। म फेरि तपाईँलाई क्लियर के कुरामा गरौँ भने यो कोरोनाका कारणले झनै फागुन चैतपछि झनै महाधिवेशन गर्ने चाहिँ हाम्रो एउटा नियमित काम वैधानिक हिसाबले गर्नै पर्ने काम चाहिँ हामी गर्न नसक्ने अवस्था सिर्जना भइरहेछ भने यो काममा नलागौँ। यो कामले फेरि केही ऊर्जा दिनेवाला छैन, यो कामले चाहिँ पार्टीभित्र अविश्वास बढाउनेवाला छ, एकताको ठाउँमा चाहिँ एक प्रकारको चाहिँ मतभेद र विखण्डन निम्ति आउनेवाला छ। अब नगर्नुहोस् भन्ने कुरा चाहिँ हाम्रो। अब मैले जोड्न खोजेँ जस्तो यही विषयमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादवले पार्टीको आन्तरिक निर्वाचन कमिटी छ नि तपाईँको, त्यहाँ उजुरी पनि दिनुभयो। उहाँहरूले विभिन्न विरोधका कुराहरू लिखित रूपमै बुझाउनु भयो। तर शेरबहादुर देउवाले सुनवाई गर्नुभएको छैन। उहाँ त एकतर्फी रूपमा पेलेर बहुमतको आधारमा जान खोज्दै हुनुहुन्छ। अब गर्नुहुन्छ कि हिजोको बैठकले के निर्णय गर्यो? त्यही भएर अब तपाईँलाई मैले के आग्रह गरौँ भने अब कुरा विभागको मात्रै छैन, अब के छ विषय चाहिँ अरू विशेष गरी अधिवेशनसँग सम्बन्धित क्रियाशील सदस्यता वितरणमा पनि समस्या देखिएको छ। मैले त्यो पनि हो, मैले अघि नै भने तपाईँलाई गर्नुपर्ने काम नगरेको भनेको के भने पोहोर कार्तिक मसान्तमा गरिसक्न पर्ने काम के थियो भनेदेखि जिल्लाहरूको समायोजनको काम थियो। जिल्ला समायोजनको काम 2 नम्बर प्रदेशका एउटा पनि जिल्लामा 8वटा जिल्लामा चाहिँ समायोजन सिद्धिएको छैन। किन सिद्धिएको छैन भनेदेखि जिल्लाको नेतृत्व चाहिँ संस्थापन पक्षसँग निकट नेतृत्व छ, निर्देशिका अनुसार उहाँहरू काम गर्न खोजिरहनु भएको छैन। कतिपय जिल्लामा त एउटा निर्वाचन क्षेत्रको मान्छेलाई ल्याएर अर्को निर्वाचन क्षेत्रको चाहिँ सभापति बनाउन खोजिएको, वडामा, गाउँपालिकामा, नगरपालिकामा, प्रदेश सभा निर्वाचन क्षेत्रमा मनपरी गर्न खोजिएको निर्देशिकालाई परिपालना गरिएको छैन। जबकि निर्देशिकालाई परिपालना गर्ने हो भनेदेखि कुनै समस्या छैन, एकैछिनमा त्यो रेकर्ड चाहिँ अगाडि राख्ने हो, कुन गाउँपालिकामा को छ, कुन नगरपालिकामा को छ, कुन निर्वाचन क्षेत्रमा को छ भन्नेबाट चाहिँ उपसभापतिको हो, सचिवको हो भन्नेबाट टुङ्गिने कुरा छ। निर्देशिकामा क्लियर कट बोलिएको छ, तर त्यो निर्देशिका अनुसार काम हुन सकेको छैन। एक। दोस्रो, निर्देशिका अनुसार समायोजन भएका जिल्लाहरू पनि जस्तो सिन्धुपाल्चोक, मुस्ताङ र काभ्रेपलाञ्चोक लगायतका जिल्लाहरूमा निर्देशिका अनुसार भइसकेको काम पनि निर्वाचन समिति समक्ष पुगेको छ। तर निर्वाचन समितिले ल यो समायोजन सिद्धियो भनेर भनेको छैन। र हामीलाई शङ्का के कुरा छ भनेदेखि निर्वाचन समिति जस्तो चाहिँ निष्पक्ष संस्था पनि कतै नेतृत्वको संस्थापनको चाहिँ हस्तक्षेपमा पर्न खोज्दैछ कि भन्ने हामीलाई शङ्का छ। त्यसै गरी डडेलधुरा स्वयं सभापतिज्यूको जिल्ला र सोलुखुम्बु समायोजनको काम पनि सिद्धियो, निर्देशिका अनुसारै भयो। सभापतिहरू काठमाडौँमा आउनुभएको महिनौ भइसक्यो त्यो क्रियाशील सदस्यताका फारम लिनलाई,
उहाँहरूलाई ती फार्महरू दिएको छैन। अरूलाई नै दिएर पठाउनु भयो भन्ने सुनिन्छ है डडेलधुराको। कसैलाई अरूलाई भनेको नवप्रवेशीलाई यसै हचुवाका भरमा चाहिँ क्रियाशील सदस्यता दिएको भन्ने हामीले सुनेका छौँ। त्यसैले यी विषयहरूलाई चाहिँ हामीले हाम्रो प्रतिवेदनमा डिटेलमा लेखेका छौँ। कुन जिल्लामा सप्तरीमा के भयो, सर्लाहीमा के भयो, कतिपय नवप्रवेशीका नाममा हजारौँ, तपाईँको नाममा तपाईँ ए भन्ने मान्छेका नाममा 1000 क्रियाशील, बी भन्ने तपाईँका नाममा 500 क्रियाशील, 1100 क्रियाशील, त्यसरी क्रियाशील सदस्य व्यक्तिका नाममा। जबकि हाम्रो क्रियाशीलको सिस्टम के हो, वैधानिक पद्धति के हो भनेदेखि केन्द्रको माथिल्लो तहको कोही नेता आयो भनेदेखि केन्द्रीय समितिले सिधा चाहिँ क्रियाशील सदस्य दिएर उसलाई चाहिँ एक प्रकारले चाहिँ स्वागत गर्ने होइन भने त्यसरी प्रवेश हुने नवप्रवेशीले पनि उहीँ गएर चाहिँ ओडामै गएर चाहिँ जसरी अरूले ओडाबाटै चाहिँ क्रियाशील सदस्यताको फर्म भर्ने त्यो बेगर चाहिँ ल 1000 तपाईँ भनेर दिएपछि ती 1000 कहाँ लाने हो, कसरी लाने हो, कुन सिस्टमले लाने हो। अनि रसुवामा नयाँ शक्ति पार्टीका प्रवेश गरेको छ। प्रवेश गरेपछि त्यो प्रवेश भएपछि कुन तहको कार्यकर्ता हो त्यो त्यही तहले तत्त तहमा एडजस्ट गर्ने कुरा छ हाम्रो विधानमा। तर गरिएको के छ भने यहाँ केन्द्रले चाहिँ लेखेर दिएर अझ केन्द्रीय समितिको बैठकले निर्णय गर्यो भनेर परिपत्रमा लेखिएको छ भन्ने सुनेका छौँ हामीले। त्यो केन्द्रीय समितिले कुनै निर्णय गरेका छैन। लेखिएको के छ अरे भनेदेखि तपाईँ फलानु उपसभापति हुनुभयो, तपाईँ सचिव हुनुभयो, तपाईँ फलानु गाउँपालिकाको सभापति हुनुभयो, तपाईँ फलानु चाहिँ यसको प्रदेश कार्य समितिको चाहिँ सभापति हुनुभयो। यो 70 वर्ष जेठो पार्टी हो, यो डेमोक्रेट पार्टीभित्रको यो भद्रगोल अवस्था चाहिँ किन भइरहेछ? यसले के हामीलाई शङ्का लाग्यो भने महाधिवेशन स्वतन्त्र, निष्पक्ष र धाँधली रहित किसिमले चाहिँ सम्पन्न नहुने, फेरि क्याप्चर गर्दै हुनुहुन्छ, पार्टी कब्जा गर्दै हुनुहुन्छ भन्ने हो तपाईको। त्यसले के गर्छ भनेदेखि पार्टीको कार्यसमितिमा भोलि हामी चाहिँ भइएला नभइएला, हारिएला जितेला त्यो मेजर कुरा होइन। महाधिवेशनको यो बेला भनेको त के हो भनेदेखि नयाँ पुस्तालाई आकर्षित गर्ने। तर यस्तो त काङ्ग्रेसमा पहिला पनि क्रियाशील विवाद त हुन्थ्यो नि त। सभापति गिरिजाप्रसाद कोइराला हुँदै यस्ता विवादहरू सुनिन्थ्यो। यो तहको विवाद कहिले भएकै छैन अहिलेसम्म। हामी डिटेलमा चाहिँ स्वयं शेरबहादुर देउवाले गिरिजाप्रसाद कोइरालासँग क्रियाशीलको लागि लडेका कुराहरू त लड्नुभयो होला। तर मैले अघि नै तपाईँलाई एउटा दृष्टान्त दिएँ नि। सुशील कोइराला सभापति भएको बेलामा उहाँ इतर पक्षको नेता भइकन पनि सभापति हुन सक्नुभयो भनेपछि धाँधली थियो होला कि निष्पक्ष थियो होला कि हामी अनुमान लगाउन ल ठिक छ, त्यहाँनिर ठिक छ। तपाईँहरूको समूहले तपाईँ, गुरुराज घिमिरे र जीवन परियार 3 सदस्यीय एउटा समिति नै बनायो, कार्यदल जस्तै बनायो तपाईँहरूले सुझाव दिने भनेर। हजुर, तपाईँले के सुझाव दिनुभयो? तपाईँ त सामूहिक राजीनामासम्मको सुझाव दिनुभयो भन्ने आइरहेछ नि। यो अनौपचारिक समिति हो। यसले के काम गरेको हो भनेदेखि नेताहरूसँग हामीले पटक जुम मिटिङ बस्यौँ, हामी जिल्ला सभापतिहरूसँग पनि बस्यौँ, विवाद भएका जिल्लाका नेताहरूसँग पनि बस्यौँ, हामी पटक बस्यौँ। त्यसलाई हामीले टिपोट गऱ्यौँ, सुझावहरू लियौँ, त्यसको वास्तविकता के हो त्यसलाई चाहिँ अझ चाहिँ परख गर्न कोसिस गऱ्यौँ र त्यसलाई एउटा डिटेलमा प्रतिवेदनको रूपमा चाहिँ हामीले तयार पार्यौँ। र कार्यक्रमका विषयमा चाहिँ के हो भनेदेखि सबै खालका प्रयास भइसके। सभापतिले अघि तपाईँले भन्नुभयो, वरिष्ठ नेताले, महामन्त्रीले, कोषाध्यक्ष लेखेर पनि दिनुभयो, निर्वाचन समितिलाई पनि दिनुभयो, सभापतिज्यूलाई पनि दिनुभयो। अब यो निर्वाचनको प्रक्रिया प्रारम्भ भइसक्यो, यो आचार संहिता विपरीत नजानुहोस् त्यो पनि लेखेर दिनुभयो। हामी सबैजनाको बैठकबाट एउटा ज्ञापन पत्र बनाएर हामीले सभापतिज्यूलाई, हामी सबैजना गएनौँ, वरिष्ठ नेता लगायतका नेताहरू जानुभयो, हामी सबैका तर्फबाट चाहिँ उहाँलाई आग्रह गऱ्यौँ। हामीले त्यो आग्रह गरेको कुरालाई हामीले बाहिर चाहिँ पत्रकार सम्मेलन मार्फत सभापतिज्यूलाई हामीले यो आग्रह गरेका छौँ पनि भन्यौँ। त्यति भइसकेपछि अब सुनवाई नभएपछि हामीले गर्नुपर्ने जति सबै प्रयास गर्दा पनि सुनवाई नभएपछि अब हामी अर्को ढङ्गले जानुपर्छ भन्ने मेरो कुरा, वरिष्ठ नेताजीको कुरा अथवा केन्द्रीय समितिभित्र भएका नेताहरूको कुरा मात्रै होइन, यो व्यापक रूपमा देशभरि नै हामीमाथि ठुलो प्रेसर छ। यसरी अब महाधिवेशन चाहिँ राम्रो ढङ्गले सम्पन्न हुँदैन। केन्द्रीय कार्य समितिमा तपाईँहरू बस्नु भएको छ, केन्द्रको नेता हुनुभएको छ, तपाईँहरूले पार्टीलाई दुर्घटनामा पुर्याउने हो भने तपाईँहरूमाथि पनि प्रश्न चिन्ह खडा हुन्छ। त्यसैले पार्टी तपाईँ संस्थापन भन्नुहोस्, गैर संस्थापन भन्नुहोस्, सभापति भन्नुहोस्, महामन्त्री भन्नुहोस्, केन्द्रीय कार्य समितिले महाधिवेशन राम्ररी सम्पन्न गर्नुपर्छ। क्रियाशील सदस्यताको वितरण न्यायोचित हुनुपर्छ।
यो अहिले चाहिँ अवैधानिक ढङ्गले चाहिँ नयाँ नयाँ निकायहरू खडा गर्ने, विभागहरू बनाउने काम यो बन्द गर्नुपर्छ। भातृ संस्था लगायतकामा पनि विभिन्न खालको चाहिँ म एउटा मात्रै उदाहरण दिउँ, किसान सङ्घ छँदैछ, किसान सङ्घको सभापति पनि छँदै हुनुहुन्छ। अनि पार्टी केन्द्रीय कार्यालयले निर्देशअनुसार भनेर चाहिँ उपसभापति नियुक्ति गरेको छ। त्यो न पार्टीको विधानबाट मिल्छ, सिँगै किसान सङ्घ नयाँ बनाउन मिल्छ विघटन गरेर, तर किसान सङ्घभित्र छिरेर उपसभापति, सचिव, सहसचिव बनाउने काम चाहिँ केन्द्रीय कार्य समितिको होइन। यसरी केन्द्रीय कार्यालयबाट सूचना जारी गरिन्छ। देउवाले विधिसम्मत काम गर्नु भएन भन्ने तपाईँहरूको आरोप हो? त्यो क्लियर कट छ, त्यो तपाईँहरूले पनि अध्ययन गरिदिनु भयो भने देख्नुहुन्छ। तर अब तपाईँहरूले घोषणा गर्नुभएको छ नि हिजो कार्यक्रमका केही हजुर रूपरेखाहरू छन्, त्यो के हुन्थ्यो भन्ने होइन, हामी चाहिँ अझै छलफलकै क्रममा। तर सामूहिक राजीनामासम्म दिन तपाईँहरूले सुझाउनु भएको छ भन्ने कुरा पनि आयो नि। हामी विभिन्न कुराहरू प्रस्तावमा छन्, राजीनामाको विषय पनि प्रस्तावमा छ, आमरण अनसनसम्मको कुरा, अनसन, रिले अनसन, आमरण अनसन, धरना, काठमाडौँको केन्द्रीय कार्यालयमा मात्रै होइन कि देशभरिका कार्यालयहरूमा भर्ना। कस्तो समय आयो कि यति बेला तपाईँहरूले ओली सरकार विरुद्ध, कम्युनिस्टको शासनको स्वेच्छाचारी तन्त्र विरुद्ध जनताका लागि धरना गर्नुपर्ने, आमरण अनसन गर्नुपर्ने, कोरोना विरुद्ध सरकार लड्न सकेन भनेर एकजुट भएर तपाईँहरूको चारतारे झन्डा लगेर अनसन गर्नुपर्नेमा आज पार्टी कार्यालयमा शेरबहादुर देउवा विरुद्ध अनसन गर्नुपर्ने। हामी सबभन्दा ठुलो हामीलाई चिन्ता यही हो। हामीले यतिखेर तपाईँको र मेरो बहस कता केन्द्रित हुनु पर्थ्यो भने तपाईँको र मेरो समेत पार्टीको अधिवेशनलाई कसरी भव्य रूपमा सम्पन्न गर्ने, 14औं महाधिवेशनपछि नेपाली काङ्ग्रेसलाई एउटा नयाँ आधुनिक काङ्ग्रेस, सुदृढ काङ्ग्रेस कसरी बनाउने र अहिले सरकारका जति पनि अकर्मण्यता र कमजोरीहरू छन् त्यसलाई खबरदारी गरेर सरकारलाई करेक्सन कसरी गर्ने भन्नेमा तपाईँको र मेरो छलफल हुनु पर्थ्यो। तर सभापतिले चाहिँ जे निर्णयहरू गर्दै जानुभएको छ, संस्थापनले जे निर्णय गर्दै जानुभएको छ, नेतृत्वले जे निर्णय गर्दै गएको छ, हामी बाध्य छौँ, हामी विवश छौँ। यो रहरको विषय होइन। अझ मलाई व्यक्तिगत रूपमै भन्नुहुन्छ भने म पार्टीभित्रका आन्तरिक विवादका विषयमा त्यति बोल्न रुचि नै नराख्छु। मान्नु बानी भएको थिएन तपाईँले, मैले जबरजस्ती नै आज आफूलाई मलाई रुचि पनि लाग्दैन। हामीले यतिखेर चाहिँ जति पनि छलफल छ, जति पनि हाम्रो ऊर्जा छ, जति पनि हाम्रा चाहिँ प्रयासहरू छन्, मेहनतहरू छन्, हाम्रो सारा फोकस तपाईँले भने जस्तो सरकारका गलत कामका विरुद्धमा चाहिँ हामी केन्द्रित हुनु पर्थ्यो अनि पार्टीको 14औं महाधिवेशनलाई कसरी भव्य बनाउने भन्नेमा केन्द्रित हुनु पर्थ्यो। अब यता यसको के हो भनेदेखि फेरि जिम्मा मैले सभापतिलाई दिएको, व्यक्तिगत रूपमा सभापतिलाई उहाँलाई मात्रै चाहिँ टार्गेट गरेको होइन, मूल जिम्मेदारी उहाँ अभिभावक हो नि। तर 79 को चुनावमा पनि तपाईँहरूको अब 74 को नतिजा नफर्किला भन्ने त देखिएन, अझ 25 बाट 20, 10, 15 मा झर्छ भनेर कार्यकर्ता चिन्ता गर्न थालिसके भने कति झगडा गर्नुहुन्छ क्या? अब त मिल्नुहोस्। यसमा चाहिँ अब धेरै निराशावादी चाहिँ नबनौँ, किनभने हाम्रो सभापति पनि, नेपाली काङ्ग्रेसको नेतृत्व, नेताहरू पनि डेमोक्रेसीबाट लामो चाहिँ डेमोक्रेसीको चाहिँ एउटा अभ्यासबाट अगाडि आउनुभएको नेताहरू हुनुहुन्छ। अटोक्रेसीमा चाहिँ सुनवाई हुँदैन, अर्को पक्षको सुनवाई हुँदैन, डेमोक्रेसीमा सुनवाई हुन्छ। तर खै आजसम्म कुनै विषय सुन्नु भएको छैन, अब यो विषय पनि सुन्नु भएन भने गर्नुहुन्छ के? म तपाईँलाई सँगसँगै के आग्रह गरौँ भने हामीले चाहिँ विभिन्न खालका दबावका कार्यक्रमहरू पनि तय गरेका छौँ, हामी त्यो बाटोबाट पनि अगाडि बढ्छौँ। यदि त्यो सुनवाई भएन अनि संवादको ढोका पनि हामी बन्द गर्छौँ। सुन्नु न, जस्तो देउवाले अहिलेसम्म कुनै सुन्नु भएको छैन, जे गर्नु मैले वरिष्ठ नेता, कोषाध्यक्ष, महामन्त्रीले गरेका कुराहरू भनिसके। अब आमरण अनसनसम्म तपाईँहरूको सामूहिक राजीनामा पनि उहाँले सुनवाई नगरेर एकतर्फी ढङ्गले बढ्नु भने के गर्नुहुन्छ? उपाय के छ? सुन्नुहुन्छ भन्ने लाग्छ मलाई। त्यो त हिजो पनि सुन्नुहुन्छ जस्तो थियो नि त, निर्वाचन आयोगमा उजुरी दर्ता सुन्नु भएन भनेदेखि अब हामीले पनि त्यही किसिमले चाहिँ हाम्रो कार्यक्रमलाई, हाम्रो गतिविधिलाई महाधिवेशनमा गएर लड्नु न, त्यहाँबाट वारपार भइहाल्छ नि। हाम्रो आग्रहलाई, हाम्रो दबावलाई, महाधिवेशन त आयोजना राम्ररी नै गर्नु पर्यो। महाधिवेशनका नाममा महाधिवेशन गरेर त भएन नि। तपाईँको धाँधली हुन्छ भन्ने शङ्का हो? महाधिवेशन त विधान अनुसार गर्नु पर्यो, वास्तविक महाधिवेशन गर्नु पर्यो, क्रियाशील सदस्यता वितरण लगायतका कामहरू फेयर हुनु पर्यो। केन्द्रमा गठन भएको केन्द्रीय निर्वाचन समिति चाहिँ त्यसले निष्पक्ष ढङ्गले काम गर्नु पर्यो। जिल्लामा जुन समायोजन चाहिँ रोकिएको छ, निर्देशिका विपरीत समायोजन गर्न खोजिँदैछ, त्यसलाई रोक्नु पर्यो। भातृ संस्थालाई चाहिँ अधिवेशन गराएर अधिवेशनबाट निर्वाचित प्रतिनिधिहरूले त्यसले भाग लिन पाउनु पर्यो। ल यो सबै कुरा गरिदिनु। जनसम्पर्क समितिहरूमा पनि त्यहाँ भेदभाव गर्न खोजिएको हामीले अनुभव गरेका छौँ। ती जनसम्पर्क समितिहरूमाथि पनि भेदभाव नगरिकन पार्टी केन्द्रले चाहिँ तपाईँहरू चाहिँ एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धाबाट चाहिँ अधिवेशन सम्पन्न गर्नुहोस् र आउनुहोस् भन्नु पर्यो। यो महाधिवेशन चाहिँ महाधिवेशन हो, अनि नयाँ प्रवेशीका नाममा पनि आफ्नै किसिमले चाहिँ क्रियाशील सदस्यता दिने सन्दर्भमा पनि मनपरी गर्ने,
हचुवाका भरमा तैँले यति क्रियाशील सदस्य लैजा, तँ यताबाट लैजा, तँ उताबाट लैजा भनेर चाहिँ केन्द्रले विधान मिचेर चाहिँ अगाडि बढ्ने अनि भातृ संस्थामा पनि लथालिङ्ग पारिदिने अनि विभिन्न खालका पद प्रलोभन देखाएर चाहिँ अधिवेशन कब्जा भयो भने त्यो एउटा प्रजातान्त्रिक सङ्गठनको, एउटा डेमोक्रेटिक सङ्गठनको चाहिँ अधिवेशन होइन, हुन सक्दैन। त्यसैले यो अधिवेशन चाहिँ एउटा लोकतान्त्रिक पार्टीको अधिवेशनको रूपमा चाहिँ आयोजना गर्ने कुरामा चाहिँ हाम्रो सम्पूर्ण प्रयत्न हुन्छ। ल ठिक छ, मलाई के लाग्छ भने म त्यति निराश पनि छैन, म त्यति नेताहरूलाई अविश्वास पनि गर्दैन। सभापतिले चाहिँ यो अहिलेको अवस्थालाई बुझेर, यो संवेदनशीलतालाई बुझेर एउटा सहमतिको बाटो, समन्वयको बाटो, समायोजनको बाटो, सबै पक्षलाई सँगसँगै महाधिवेशन भनेको एउटा उत्सव, महाउत्सवको रूपमा हामी सबैको एउटा साझा चाहिँ उत्सवको रूपमा चाहिँ आयोजना गर्ने दिशामा जानुहुन्छ होला। किनभने इतिहासको चाहिँ विरासत, इतिहासको उत्तराधिकार उहाँले पनि महसुस गर्नुभएको छ। बिपी कोइराला, गणेशमान सिंह जस्ता नेताहरूले बनाउनु भएको यो पार्टी, त्यो पार्टीको उत्तराधिकारीको रूपमा चाहिँ अहिले पार्टीको सभापति हुनुहुन्छ। त्यो सभापतिको ठाउँबाट उहाँले सोच्दाखेरि मलाई के लाग्छ भने जिम्मेदारीपूर्वक सोच्नु। ल ठिक छ, यो त शेरबहादुर देउवासँग तपाईँहरूको समूहको कुरा भयो। अब तपाईँहरूको हिजोको जुम मिटिङमा रामचन्द्र पौडेल र शशाङ्क कोइराला मात्र होइन, त्यहाँ कृष्ण सिटोला जो तेस्रो समूह भनिएका नेताहरूका केही नेताहरूको पनि सहभागिता भएको देखियो कि अब त्यो समूह एउटै हुन थाले हो? हामी चाहिँ गगन थापा, प्रदीप पौडेल र उमाकान्त चौधरीको पनि त्यहाँ सहभागिता देखियो। हामी चाहिँ जसलाई अहिले इतर भनिन्छ, संस्थापन इतर भनिन्छ, हामी सबै एक ठाउँमा हुन्छौँ। तर सिटोला किन आउनु भएन त्यहाँ? त्यो अलिकति रहस्यमय ढङ्गले हेरिरहेको छ, अर्थपूर्ण छ त्यो। काठमाडौँमा हुनुहुन्न थियो, अब यो जुमसँग जोडिन केही समस्या प्राविधिक भयो, मलाई थाहा छैन। म हिजोको बैठकमा म आफै पनि पुरै समय बस्न पाइनँ, म अर्को कार्यक्रमसँग पनि जोडिएको थिएँ। के भयो मलाई थाहा छैन, त्यो नेताहरूले कुरा गर्नुहुन्छ महामन्त्री। तर गगन थापालाई जिम्मा दिनुभएको छ सिटोलालाई पनि ल्याउन अबदेखि भन्ने कुरा सुनिएको छ, के साँचो हो यो? इतर समूह चाहिँ सबै एक ठाउँमा उभिने, महाधिवेशनमा पनि एउटा सभापतिमा नेतृत्व उम्मेदवार खडा गर्ने हाम्रो चाहिँ त्यो प्रयत्न चाहिँ। त्यो कसरी हुन्छ? जस्तो शशाङ्क कोइरालाले मैले बाहेक शेरबहादुर देउवाले जित्ने अर्को कोही छैन भनिरहनु भएको छ, शेखर कोइराला म यसपालि छोड्दैन भन्नुहुन्छ, सिटोला त्यस्तै हुनुहुन्छ, प्रकाशमान सिंहले त घोषणा गरिसक्नुभयो उम्मेदवारी। कसरी रामचन्द्र पौडेल आफै तयारीमा हुनुहुन्छ अनि कसरी तपाईँहरू सम्भव छ? एक दर्जन त तपाईँहरूकैतिर छन्। हो, धेरै नेता हुनुहुन्छ, त्यसैले यहाँ चाहिँ यो हाम्रो टिम, यो टिम बलियो छ भन्ने मान्नुपर्छ। धेरै नेता हुनुहुन्छ, तर धेरै उम्मेदवार लामो समयदेखि वास्तवमै राजाले शासन लिइसकेको अवस्था थियो। माओवादीले चाहिँ हिंसा मचाउँदै गएर गाउँ हुँदै सहर कब्जा गरिसकेको अवस्था थियो। नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, त्यो पार्टीले चाहिँ दुवैतिरका हतियारसँग लडेर प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो हुँदै नेपालको राजनीतिलाई यहाँ ल्याएको हो नि। त्यसैले त्यो अभियानमा समेत खटिएका, आफ्नो ऊर्जा, आफ्नो चाहिँ योग्यता, सारा कुरा देखाएका, आफ्नो व्यक्तित्व निर्माण गरेका नेताहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। तर उहाँहरूले हामीलाई वचन के दिनुभएको छ भने हामी युवाहरूको पनि छुट्टै प्यारलल बैठक चलिरहेको अवस्था छ अहिले पनि। नेताहरूसँग पनि बस्छौँ, हामी बेग्लै पनि बस्छौँ र हामीले चाहिँ उहाँहरूलाई भनेका के छौँ भनेदेखि ठिक छ, अहिले स्वाभाविक छ म सभापति हुन्छु भनेर उहाँहरूले भन्नु स्वाभाविक छ, किनभने त्यसका लागि उहाँहरू योग्य हुनुहुन्छ, काबिल हुनुहुन्छ, योग्यता भएका कारणले उहाँहरूले भन्नुभयो। तर अन्तिममा चाहिँ तपाईँहरू चाहिँ समझदारी गर्नुहोस्। तर मान्छेहरू के भन्छ भने केन्द्रीय सदस्यभन्दा सभापतिका उम्मेदवार धेरै हुन थाले क्या भन्ने कुरा आउन थाल्यो बाहिर। होइन, केन्द्रीय सदस्यकाले घोषणा नगरेका होलान् अथवा घोषणा गरेको पनि चर्चामा नगएको होला। केन्द्रीय सदस्य त 25जना केन्द्रीय सदस्यमा हामी जित्दाखेरि 90 जना उम्मेदवार थिए, 25 जनामा मात्रै सभापति पनि त्यस्तै हालत देखिन्छ। पदाधिकारी र सभापतिभन्दा अर्को त छँदै छैन। केन्द्रीय सदस्यहरूमा पदाधिकारीमा धेरैजना भइ नै हाल्छन्, सभापतिमा कमभन्दा कम बनाउने चाहिँ हाम्रो प्रयत्न हुन्छ। कमभन्दा कम हुन्छ कि एउटै हुन्छ तपाईँको समूहबाट? होइन, कमभन्दा कम भनेको जस्तो पोहोरको तपाईँले अघि नै भनिहाल्नुभयो, इतर पक्ष अहिलेको संस्थापनसँग इतर भनिएको पक्षबाट एउटा बनाउने। नेताहरू आफूहरू मन्थन गर्नुहुन्छ, आफ्नो जित्ने आधारका बारेमा दोस्रो उम्मेदवारलाई चाहिँ कन्भिन्स गर्नुहुन्छ, तपाईँको भन्दा मेरो आधार राम्रो हुन्छ भन्नुहुन्छ, अनि उहाँहरूले कन्भिन्स गर्दा सहमति निर्माण गर्नुहुन्छ भन्ने विश्वास छ। भएन भने हामी उहाँहरूका आधारहरू हामी पनि हेर्छौँ, हामी पनि मूल्याङ्कन गर्छौँ, हामी पनि सामूहिक रूपमा चाहिँ एउटा निर्क्युलमा निचोडमा पुगेर तपाईँको आधार बलियो देखियो, तपाईँको आधार चाहिँ उहाँको तुलनामा चाहिँ अलिक कम देखियो, त्यसैले उहाँ चाहिँ योपालि सभापतिको उम्मेदवार हुनुहोस् भन्छौँ। र नेताहरूलाई हाम्रो आग्रह के पनि छ भनेदेखि यो अन्तिमसम्म त्यो एकमुठी सास रहेसम्म चाहिँ राजनीतिमै रहिरहनुपर्छ भन्ने छैन।
हामीले अब यो कल्चर परिवर्तन गर्नुपर्छ। कम्तीमा 15-20 वर्ष चाहिँ एउटा राजनीति गरेको नेताले उसले आफ्ना जीवनका यी अमूल्य अनुभवहरूलाई कुनै राजनीतिक ज्ञान केन्द्र मार्फतै भए पनि नयाँ पुस्तालाई दिने, समाजलाई दिने, राष्ट्रलाई दिने। मैले राजनीतिका दरबियानमा वैदेशिक हस्तक्षेपका चाहिँ मैले घटना यसरी बेहोरेँ। राजनीतिक चाहिँ यात्राका क्रममा मैले सङ्गठनका आन्तरिक चाहिँ मतभेदहरूलाई मैले यसरी बेहोरेँ। एउटा लोकतान्त्रिक सङ्गठनका चाहिँ लोकतान्त्रिक अभ्यासका चुनौतीहरू यी रहेछन्, समाधानका बाटा यी रहेछन्, विकासको, रोजगारीको नेपालका सम्भावनाहरू यी रहेछन्। म प्रधानमन्त्री हुँदा मेरो यो अनुभव भयो, म अर्थमन्त्री हुँदा मेरो यो अनुभव भयो भन्ने कुरा चाहिँ उहाँहरूले 15-20 वर्ष कि 15-20 वर्ष अन्तिमसम्म चाहिँ कार्यकारी पदमा रहन खोजियो भने मान्छे आफ्नो जित्ने र हार्ने कुरामा चिन्ता गर्न थाल्छ। अनि हार्छु कि जित्छु कि भन्ने कुराले उसले सत्य बोल्न सक्दैन। सत्य बोलेन भने त्यो सत्यबाट समाज चाहिँ लाभान्वित हुँदैन। बिपी कोइरालाको एउटा आत्मवृत्तान्तले हामीलाई नेपालको राजनीतिको एउटा ज्ञानकोशको रूपमा बिपी कोइरालाको आत्मवृत्तान्तले काम गरेको छ। त्यो बिपी कोइरालाको आत्मवृत्तान्त मलाई क्यान्सर भइसक्यो, म केही दिनभित्र बित्दैछु भनेर उहाँले ओछ्यानमा चाहिँ बोलेका कुरालाई रेकर्ड गरेको एउटा आत्मवृत्तान्तले नेपाली काङ्ग्रेस के हो, बिपीले कत्रो सङ्घर्ष गर्नुभयो भन्ने कुराको सन्देश दिएको छ भने अहिलेका नेताहरूलाई हाम्रो आग्रह के छ भने तपाईहरू सहमतिमा जो सक्नुहुन्छ चाहिँ सभापति हुनुहोस्, नसकेका नेताहरू चाहिँ के गर्नुहोस् भनेदेखि अब रिटायरको बाटोमा जानुहोस्। 48 सालदेखि निरन्तर पार्टी पनि उहाँहरूले चलाउनु भएको छ, सरकार पनि उहाँहरूले चलाउनु भएको छ। अब के जरुरी छ? अब उहाँहरूलाई के कुरामा पनि उहाँहरूले सन्तोष मान्नुपर्छ भने उहाँहरूले हिजो नेविसँगमा हुर्काएका हामीहरू पार्टीको नेतृत्व गरौँ, सरकारको नेतृत्व गरौँ। जसरी बा आमाले आफ्ना छोराछोरीले उन्नति प्रगति गरेको र राम्रो काम गरेकोमा सन्तोष मान्छन् नि, ठिक त्यसरी नै हाम्रो पुरानो पुस्ताका नेताहरूले हामीले काम गरेको, हामीले पार्टी निर्माण गरेको, हामीले देश निर्माण गरेको, देशलाई समृद्धि प्रदान गरेको बसेर हेरेर चाहिँ सन्तोष मान्नु। तर यो तपाईहरुले यो बाटो माग्ने होइन नि त, खोज्न पर्यो नि। मैले यो के भने यो एउटा संस्कृतिको रूपमा विस्तार गरौँ। यो माग्ने र खोज्नेको विषयमा पनि हामी क्लियर हुन के जरुरी छ भने यो एक प्रकारले चाहिँ माग्ने पनि विषय हो। जस्तो हामी कसैसँग मत माग्छौँ। हिजो चाहिँ एउटा कार्यक्रममा हाम्रो पार्टीको उपसभापति विमलेन्द्र निधिले भन्दै हुनुहुन्थ्यो हामी कसैसँग मत माग्छौँ त्यो मागेकै हो नि। हामी नेताहरूसँग चाहिँ पद माग्छौँ त्यो मागेकै हो। तपाईहरु चाहिँ रिटायर हुनुहोस्, तपाईहरुले ज्ञान गुणका कुरा गर्नुहोस्, तपाईले विचार दिनुहोस्, तपाईहरुले हामीलाई काउन्सिलिङ गर्नुहोस्, अभिभावकत्व दिनुहोस्, संरक्षकत्व दिनुहोस्, काम हामीलाई गर्न दिनुहोस्। कार्यकारी पदमा यो उमेरमा तपाई तनाव नलिनुहोस्, शरीरलाई पनि दुःख नदिनुहोस्, मस्तिष्कलाई पनि दुःख नदिनुहोस् भन्ने कुरा चाहिँ खोज्ने मात्रै कोणबाट तर गिरिजाप्रसाद कोइराला हैन हो त्यति बेलासम्म पनि नेतृत्वमा बस्नुभयो। मैले त्यही भनेको, मैले त्यही के भनेको भने कल्चर परिवर्तन गरौँ। अन्तिमसम्म अहिले यतिखेर प्रधानमन्त्री केपी ओलीको ठाउँमा आवश्यक परेको बेला एयरपोर्टमा आएका मान्छेहरूको कसरी आउँदैछन्, पीसीआर सीसीआर चेक के हुँदैछ, तिनलाई क्वारेन्टाइनको व्यवस्था के हुँदैछ, कुन प्रदेशको लागि कहाँ पुर्याउने हो म अनुगमन गर्छु भनेर फुत्त निस्किदिने प्रधानमन्त्री भएको भए बोर्डरमा इन्डियाबाट आउँदै गरेका मान्छेले बोर्डरमा क्वारेन्टाइन लगायतको के व्यवस्था छ, पीसीआर चेकको के छ भनेर चाहिँ अनुगमनमा गइदिने प्रधानमन्त्री भएको भए हामीले चीनको प्रधानमन्त्री राष्ट्रपति हिँडेको देख्यौँ, अमेरिकाको राष्ट्रपति हिँडेको देख्यौँ, भारतकै प्रधानमन्त्री हिँडेको देख्यौँ। कतिपय देशमा अहिले फिनल्यान्डमा 34 वर्षको चाहिँ प्रधानमन्त्री त्यो उमेरको प्रधानमन्त्री छन्। अर्को देश चाहिँ तर यो त तपाईहरुको कमजोरी हो नि। न्युजिल्यान्डमा खोइ त तपाईहरु जानु तपाईलाई भनौँ, म न्युजिल्यान्डमा 40 वर्षको प्रधानमन्त्री छन्। उले अहिले न्युजिल्यान्ड चाहिँ कोरोना मुक्त भएको थियो। तपाईहरु मैले तपाईलाई के आग्रह गर्न खोजेको भने त्यो ठाउँमा केपी ओली एउटा रुग्ण वृद्ध प्रधानमन्त्री नभएर नेकपाकै सही एक नवयुवक प्रधानमन्त्री भएको भए यो कोरोनाको सामना गर्न पनि सजिलो हुन्थ्यो होला नि। त्यसैले पनि के हो भनेदेखि अब चाहिँ धेरै पाको हिजो गिरिजाप्रसाद कोइरालाको उदाहरण दिएर अथवा महाथिरको चाहिँ मलेसियाका महाथिरको उदाहरण दिएर हुँदैन, त्यो अपवाद हो। सामान्यतया के हो भने मान्छेको शरीर र मस्तिष्क उमेरले पनि निर्धारण गर्छ, उसको आयुले पनि निर्धारण गर्छ। जसको सबल शरीर छ, जो चाहिँ युवा हो, त्यसको मस्तिष्क पनि प्रबल हुन्छ, सबल हुन्छ हैन। तर त्यस कारणले के हो भने मैले तपाईलाई के आग्रह गर्न खोजेँ, अब यो संस्कृति नै स्थापना गरौँ। मैले पनि म अहिले चाहिँ अब 47 वर्षको भएँ, मैले पनि अब 80 वर्षसम्म 85 वर्षसम्म राजनीति गर्ला भनेर सोच्नुहुन्न। एउटा फेजमा गएपछि मैले जति लिने हो, मैले के कार्यकारी पद प्राप्त गर्ने हो, कार्यकारी भूमिका निर्वाह गर्न सक्ने हो, जुन बेलासम्म मेरो शरीर सक्रिय हुन्छ, जुन बेलासम्म मेरो मस्तिष्क सक्रिय हुन्छ,
त्यो बेलासम्म मात्रै गर्ने हो। त्यसपछि म रिटायर हुन्छु भन्ने कुराको मनस्थिति मनोविज्ञान बनाउने र त्यो कल्चरै बसाउन मैले जरुरी देख्छु। तर तपाईँले आफै युवा पुस्ता पनि ठिक छैनन् भनेर बोलिरहनु भएको छ नि त केही दिन यता। तपाईँले त्यो पुस्ताबाट युवा पुस्तामा नेतृत्व हस्तान्तरण हुनुपर्छ भन्दा युवा पुस्तामा पनि त्यस्तो विश्वास गर्ने लायक छैनन् भन्ने तपाईँको भनाइ सार्वजनिक भइरहेछ। होइन, मैले त्यस्तो भनेको होइन। मैले के चाहिँ भनेको हो भने म अहिले पनि भन्छु, युवा भन्दैमा निरपेक्ष निशर्त युवा आउँदैमा जादु हुने होइन। युवाहरूले पनि हामीले पनि तयारी गर्नुपर्छ। हामीले पनि निष्ठा, हामीले पनि समर्पण, हामीले पनि त्यागको भावना, पुरानो पुस्ताका कमी कमजोरीलाई समीक्षा गरेर आफूलाई सुधार्ने र परिष्कृत गर्ने बाटो लिनुपर्छ। पुरानो पुस्ताबाट नयाँ पुस्तामा आउँदैमा त्यो मानसिक रूपमा पनि सबल छैन, प्रखर छैन, तयार छैन, अनि म युवा हुँ भनेकै भरमा मेरो युवा उमेरले मात्रै सबै कुरा गर्दैन। तर युवा उमेरका साथमा मेरा केही सुधारका पक्षहरू, मेरा केही परिवर्तनका पक्षहरू, मेरा केही पूर्व तयारीका पक्षहरू त्यो सँगसँगै लिएर जानुपर्छ भन्ने चाहिँ भनाइ हो। तर युवा आउँदैमा हुँदैन मैले भन्न खोजेको। ठिक छ, तपाईँले तयारीका साथ युवा आओस् भन्ने प्रश्न पार्दैन। तर म अन्तिममा छु अब कार्यक्रमको। तपाईँ युवाहरूको चुनाव हार्दा बित्तिकै पनि एउटा समूह बन्यो, एउटा युवालाई पार्टीको प्रवक्ता बनिदिएपछि छिन्न भिन्न भयो। तपाईँ युवाहरू पनि लोभी हुनुहुन्छ क्या, एउटा नेताको फेर समाउने अनि अलिकति केही पाएपछि त्यो समूह भत्ताभुङ्ग पारिदिने। त्यो कता गयो, एउटा प्रवक्ता बनेपछि सक्यो। त्यसपछि जुत्ता पालिसतिर पनि लाग्नुभयो तपाईँ युवाहरू, त्यो पनि हरायो। त्यसपछि अहिले 12 जनाको युवा बनाएर फेरि पुस्तान्तरणको कुरा गर्दै हुनुहुन्छ। यदि हाम्रो भन्दा माथिल्लो पुस्ताले दाबी गर्दैन र पुरानै पुस्ता दोहोरिन्छ भने हामी सभापतिको उम्मेदवार दिन्छौँ भनेर भनिरहनु भएको छ। भोलि पदाधिकारीमा सहमहामन्त्री होला अथवा उपाध्यक्ष होला, केही पाउँदा बित्तिकै फेरि त्यो पनि भत्ताभुङ्ग पार्ने तपाईँ युवाहरूको संस्कृति पनि त छ नि। फेरि यसलाई के भन्नुहुन्छ? ठिक हो, यसलाई एकदम गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ हामी युवाहरूले। तपाईँले भने जस्तो हामी 12 मात्रै छैनौँ, 12 चाहिँ त्यो दिन हस्ताक्षर गर्ने क्रममा सुरुवात त्यहाँबाट भयो। हस्ताक्षर गर्ने क्रममा त्यो दिन जुटेका हामीहरू हौँ, त्योभन्दा धेरै छौँ हामी। र हामीले तपाईँले भनेको कुरालाई समीक्षा गर्नुपर्छ र हामीले म केही पाउँछु पाउँदिनँ भन्ने कुराको झिनो मसिनो स्वार्थमा निस्वार्थमा अल्झिने होइन कि मूल मिसनमा चाहिँ हामी अगाडि बढ्ने हो भने यो काङ्ग्रेस बनायौँ भने हाम्रो जिम्मामा नआएर कसको जिम्मामा जान्छ? यो त काङ्ग्रेस बन्नु पर्यो नि। तपाईँहरूको पुस्ताबाट उम्मेदवार सभापति उम्मेदवार लड्ने सम्भावना छ? अहिले म तपाईँलाई चाहिँ इमान्दारीपूर्वक के भन्छु भनेदेखि सभापति पुरानो पुस्ताकै हुन्छ। पुरानो पुस्ता भने देउबा पौडेल पुस्ता नै? त्यो अनुभव उहाँहरूको त्यो पुस्ता चाहिँ बाट अब हस्तान्तरण हुनुपर्छ भन्ने त व्यापक रूपमा आएकै छ। जे होस्, हाम्रो पुस्ता होइन कि अघिल्लो पुस्ताको सभापति हुन्छ जसले अनुभव तपाईँहरूभन्दा अघिल्लो पुस्ता भोगेको, देखेको, अनुभव गरेको, खारिएको हुन्छ। र अहिले पदाधिकारीको सङ्ख्या बढेको छ र पदाधिकारीमा बढीभन्दा बढी युवाहरूको प्रवेश हुन्छ। तपाईँहरूकै युवा समूहका चन्द्र भण्डारी र धनराज गुरुङले के भन्नुभयो भने यदि रामचन्द्र पौडेल र शेरबहादुर देउबाको पुस्ताबाट सभापति घोषणा भयो भने जुनसुकै हालतमा हामी उम्मेदवारी दिन्छौँ, त्योभन्दा अर्को पुस्ताले गरे मात्रै हाम्रो स्वीकार छ। अब म आफू मेरो ठाउँबाट चाहिँ म व्यक्तिगत रूपमा कोही नेताको नाम लिन्न। केही नेताहरूले भन्नुभयो कुरा मलाई जचेको मन परेको छ। त्यो भनेको के भनेदेखि एउटा अनुभवले खारिएको व्यक्तित्व यो 14औं महाधिवेशनका लागि सभापतिका रूपमा हुनुहुन्छ र ऊर्जा भएका चाहिँ युवाहरू चाहिँ पदाधिकारीका रूपमा प्रवेश हुनुहुन्छ। अनि त्यो हाम्रो केन्द्रीय कार्यसमिति के हुन्छ भने अनुभवीहरू पनि हुन्छन्, केन्द्रीय कार्यसमितिमा ऊर्जावानहरू पनि हुन्छन्। तर बाहिर के छ? अनुभव र ऊर्जाको क्रिया प्रतिक्रियाबाट पार्टीलाई ठिक गन्तव्य दिन सकिन्छ भन्नेमा म। तर बाहिर के छ भन्नुहुन्छ भने तपाईँ त सुन्नुभयो होला, तपाईँ नेता कार्यकर्ताहरू त भेट भइरहेको छ। यदि रामचन्द्र पौडेल र सभापतिमा रामचन्द्र पौडेल र शेरबहादुर देउबा नै दोहोरियो यो पात्र मध्ये कुनै एकजना भने काङ्ग्रेसको साख पुरै गिर्छ। जसरी शेरबहादुर देउबाको नेतृत्वमा काङ्ग्रेस निमित्यान्न अवस्थामा पुगेको छ, रामचन्द्र पौडेल अथवा शेरबहादुर देउबा दोहोरिने भने फेरि त्यही अवस्थामा पुग्छ भन्छन् बाहिर। के होइन यसमा के भने परिवर्तनको ठुलो चाहना छ बाहिर। यो सम्भव छ, परिवर्तनको ठुलो चाहना छ र भन्ने नै हो भनेदेखि के भने हामीभन्दा पनि अझ नयाँ पुस्ताका मान्छे आउनुपर्छ। हामी सबै पनि भूतपूर्व युवा भइसकेका छौँ। अहिले केन्द्रीय कार्यसमितिमा तपाईँले चाहिँ उमेर यदि हेर्न जानुभयो भने युवाविहीन केन्द्रीय कार्यसमिति हो हाम्रो। हाम्रै परिभाषाले संयुक्त राष्ट्रको परिभाषा त त्यति पनि छैन, अरू कतिपय विकसित देशहरूको परिभाषामा चाहिँ त्यति पनि छैन। हाम्रोमा चाहिँ उदारतापूर्वक 40 वर्षसम्मलाई युवा मानेको छ। 40 वर्षभन्दा तलको हाम्रो केन्द्रीय कार्यसमिति कोही पनि छैनौँ हामी 12औं अधिवेशनका बेला 5 जना युवाहरू जितेर आएको थियौँ। युवा भन्न पर्यो हामीहरूलाई 40 भन्दा तलको भएको हुनाले। 13औं अधिवेशनमा त्यो पनि सम्भव भएन। हामी त जितेर आयौँ, तर हामी 12औंमा पो 40 मुनिका थियौँ त 13औं भइसक्दा त हामी 40 माथि भइसकेका थियौँ।
अहिले केन्द्रीय कार्य समितिमा युवाहरू नै छैनन्। त्यसैले हुनपर्ने के हो भनेदेखि केवल सभापति महामन्त्रीको मात्रै कुरा नगरौँ, तल टोल कार्य समितिदेखि केन्द्रीय कार्य समितिसम्म अब युवाहरूलाई बढीभन्दा बढी हामीले सामेली गर्नुपर्छ। गर्छौँ। यो गर्दै गर्दा के कुरामा चाहिँ हामी बडा होसियार हुनुपर्छ भने पुरानो पुस्तालाई अपमानित गरेर होइन, पुरानो पुस्तालाई हामीले चाहिँ सम्मान गरेरै, पुरानो पुस्ताको अभिभावकत्व संरक्षकत्वलाई चाहिँ हामीले स्वीकार गरेरै तपाईँहरू अब चाहिँ धेरै दुःख नगर्नुहोस्, तपाईँहरूले धेरै दुःख गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो, प्रजातन्त्रका लागि धेरै सम्मानजनक विदाई गर्दै बिस्तारै चाहिँ युवाहरूको सामेली, युवाहरूको हस्तक्षेपकारी भूमिका यसलाई बढाउनुपर्छ भन्ने लाग्छ। अब नि जस्तो कतिपयले के भन्छन् भने 13औं महाधिवेशनमा जुन समीकरण थियो त्यो समीकरण देखिन्न, अहिले नयाँ समीकरण देखिनेवाला छ। त्यति बेला जस्तो पौडेल समूह, त्यति बेला जस्तो देउबा समूह, सिटोला समूह भन्ने होइन, अब चाहिँ नसोचेकै समीकरण देखिनेछ भनेर आकलन भइरहेछ। त्यो सम्भव छ त्यस्तो? मलाई त त्यस्तो लाग्दैन। त्यो भइदियो भने राम्रो हो। त्यो भइदियो भने किन पनि राम्रो हो भनेदेखि यी परम्परागत गुटहरूको जुन खालको चाहिँ संरचना छ त्यो भत्केको राम्रो हो। त्यो हुने सम्भावना जस्तो चाहिँ अनौपचारिक कुरै जस्तो भयो, मान्छेहरू तास खेल्न बसेका ठाउँमा एउटा गेम सिद्धिएपछि तास चाहिँ मिसमास गर्छन् नि, मिसिन्छ नि, मिसिएपछि त्यो दोस्रो खेल चाहिँ राम्रो हुन्छ। यसरी चाहिँ परम्परागत गुटहरू, यो गुट यहीँ छ त्यहाँबाट त्यो हल्लिँदैन, त्यो गुट त्यहीँ छ त्यहाँबाट त्यो हल्लिँदैन, ती मान्छे सधैँ त्यहीँ छन्, ती मान्छे सधैँ त्यहीँ छन्, त्यो हुनुभन्दा यो अधिवेशनका बेला चाहिँ तपाईँले भने जस्तो भइदिएको भए राम्रो हुन्थ्यो, मिसिन्थ्यो, मिक्सअप हुन्थ्यो। अब म तपाईँसँग तर मलाई के विश्वास छैन भने 14औं अधिवेशनका बेला त्यस्तो धेरै मिक्सअप हुने सम्भावना, पुराना चाहिँ परम्परागत गुटहरू भत्किने त्यस्तो सम्भावना मैले तत्काललाई देखाएको। अब म अन्तिममा तपाईँले यो प्रश्न सोध्छु, तपाईँ जस्तो युवा, तपाईँकै उमेरका युवा समूहले सभापतिसम्म घोषणा गरिसके, महामन्त्रीसम्म घोषणा गरिसके, पदाधिकारी घोषणा गरिसके, बद्री पाण्डे पनि नेपाली काङ्ग्रेसभित्रको एउटा सम्भावना बोकेको युवा नेता, तपाईँले चाहिँ कुनै पदाधिकारी अथवा सभापति नै त्यस्तो कुनै घोषणा गर्ने तयारी गर्नु भएको छ कि छैन? के त्यस्तो तयारी त छैन, तर के हो भने मेरो स्वाभाविक मेरो दावा के छ भने म 12औं अधिवेशनको बेला अञ्चलबाट प्रतिनिधित्व गरेँ, सेती अञ्चलबाट चुनाव जित्याएँ मैले, भूगोलको प्रतिनिधित्व जस्तो भयो। म 13औंमा चाहिँ अञ्चलबाट जित्नेहरू सबै जसो चाहिँ अञ्चल प्रदेश भयो, प्रदेशबाट प्रतिनिधित्व गर्नुभयो, चुनाव लड्नुभयो, म खुलामा आएँ। त्यो बेला मैले अञ्चल पनि दोहोऱ्याइनँ, भौगोलिक प्रतिनिधित्व पनि दोहोऱ्याइनँ, र अब अहिले यो 25 जनालाई 35 जना केन्द्रीय सदस्य पारिएको छ, म त्यो पनि दोहोऱ्याउनु। र अब पदाधिकारीको सङ्ख्या पनि बढेको छ, पदाधिकारीमा चाहिँ उम्मेदवार हुने कुरा, महामन्त्री अहिले पदाधिकारीहरूमध्ये अब धेरैजना छ, अहिले धेरै पदाधिकारी भएको कारणले सहमन्त्रीसम्म होला त्यहाँसम्म। मलाई के भने मलाई विश्वास र मलाई चाहिँ एक खालको चाहिँ केन्द्रीय सदस्य भएको भन्दा पदाधिकारीमा गइयो भनेदेखि पार्टीका लागि पनि केही निर्णायक भूमिका जो दाबी पदाधिकारी हो। हजुर, हस्, समय दिनुभयो। काङ्ग्रेसभित्रको कुरालाई आम जनतालाई, आम नागरिकलाई जानकारी गराइदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। मेरो पनि धन्यवाद।